राजा लोकतंत्र का विरुद्ध गणतंत्र का विरुद्ध संघीयता का विरुद्ध अर्थात जनता को शासन का विरुद्ध जनता को सार्वभौम सत्ता का विरुद्ध लोकतांत्रिक प्रणाली र अभ्यास का विरुद्ध अलोकतांत्रिक शक्तिहरूको मोर्चाबन्दी बहुतै स्पष्ट देखा पर्छ। संघीय लोकतान्त्रिक गणतन्त्र का विरुद्ध विभिन्न प्रकारका तत्त्व घोर दक्षिणदेखि घोर वामसम्म अति वामपन्थी तत्त्वदेखि अति दक्षिणपन्थी अति वाम उग्रपन्थीदेखि अति दक्षिण प्रतिक्रियावादी सङ्घ एकजुट भएको अवस्था देखिन्छ। ब्रह्म त्यसको प्रतिबिम्ब जुन कुराप्रति सजग हुनुपर्ने लोकतान्त्रिक शक्तिहरू जसका बिचमा एकता हुनुपर्ने त्यो नभएको मात्रै होइन त्यसलाई बेथोल्न आफूलाई लोकतान्त्रिक भन्ने शक्ति नै अग्रसर भएको देख्दा आश्चर्य लाग्छ। यही कुरा चार सातको आन्दोलनपछि परिवर्तनकारी शक्तिहरूलाई साथ लिएर मिलेर सबै चल्नुपर्ने ठाउँमा परिवर्तनकारी शक्तिलाई प्रतिबद्ध लगाउने र प्रतिक्रियावादी शक्तिहरूसँग मिलेर चल्ने गलत नीतिको कारणले संविधान बन्न लामो समय लाग्यो र उपयुक्त संविधान हुन सकेन। सात साल त्यही नीतिको कारणले प्रतिक्रियावादीहरूसँग मिल्ने कारणले र प्रगतिशील शक्तिहरूलाई देखिन सक्ने कारण जनपक्षीय शक्तिलाई देखिन सक्ने कारण त्यसै कारणले सत्र साल जस्तो घटना छ र परिस्थिति यस्तो भयो कि त्यति बेला त्यस्तो प्रतिगामी घटना हुँदा पनि एकता गर्न मानिए लोकतन्त्रका पक्षधर शक्तिहरू मिलेर तानाशाहीका विरुद्ध लडौँ भन्ने प्रस्ताव पनि भयो। विचित्रको एउटा लोकतान्त्रिक आवरणभित्र